विश्वास दिन्छौं। प्रभु बैंक। दर्शक नमस्कार। एपी1 टेलिभिजनको विशेष प्रस्तुति एपी मञ्चको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम एपी मञ्च आम नागरिकको एउटा साझा मञ्च हो र यो नागरिक खबरदारीको एउटा अभियान पनि हो। हामीले यसलाई नागरिकको आफ्नो कार्यक्रम बनाउने प्रयास अनि प्रयत्न गर्दै आइराखेका छौँ। विशेष गरी मुलुकमा नागरिक प्रति उदासीन सरकार र नागरिक प्रति उदासीन राजनीतिक कार्यव्यवहारलाई चिर्नु यति बेला नागरिकको पहिलो चुनौती बनेको छ। त्यही चुनौतीलाई न्यूनीकरण गर्नका लागि पनि यस्ता कार्यक्रमको आवश्यकता टट्का रूपमा राखेको छ। नागरिक खबरदारीकै कारण राजनीतिक प्रशासनिक अनि नीतिगत भ्रष्टाचारलाई अन्त्य गर्न सकिन्छ भन्ने दृढ विश्वासमा हामी छौँ। मुलुकमा यति बेला जहीँ तहीँ अनेकन बहानामा भ्रष्टाचार मात्रै भएको छ। अहिले अझ डरलाग्दो स्थिति के छ भने देखिने गरी भ्रष्टाचार छैन, नीतिगत भ्रष्टाचारका कारण मुलुक अस्तव्यस्त बनेको छ। हरेक ठाउँमा भ्रष्टाचारका घटनाहरू छन्। यति ती घटनाहरूसम्म पुग्नका लागि पनि त्यत्तिकै मुस्किल छ। यसकारण भ्रष्टाचारलाई न्यूनीकरण गर्दै देश जोगाउने अभियानमा तपाईँ हामी लाग्दैछौँ र लाग्नुपर्छ भन्ने जिकिर हामीले गरिराखेका छौँ। कार्यक्रम एपी मञ्चको यो 107औं अङ्कसम्म आइपुग्दा हामीले मूलत भ्रष्टाचारका विरुद्धमा अनेकन चुनौतीहरू मोल्ने प्रयत्न गर्यौँ। भ्रष्टाचार साना हुन् अथवा ठुला हुन्, ती भ्रष्टाचारको आयाम र आयतनलाई नजरअन्दाज गर्नुभन्दा पनि नियतमाथि प्रश्न उठाउँदै हामीले भ्रष्टाचारका विरुद्धमा समाचार र रिपोर्टहरू सम्प्रेषण गर्दै आयौँ र तपाईँलाई पनि खबरदारी गर्नका लागि आग्रह गर्दै आइराख्यौँ। केही अघिको अङ्कमा हामीले रामेछापको एउटा विद्यालय रेणुकादेवी विद्यालयमा भएको भ्रष्टाचारका विषयमा एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। उक्त रिपोर्ट अनुसार विद्यालयको पुनर्निर्माण गर्नका लागि लगिएको बजेटको आधाभन्दा बढी रकम भ्रष्टाचार गरिएको थियो। भ्रष्टाचारमा विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा निर्माण व्यवसायी रत्नबहादुर नेवार र सांसद श्यामकुमार श्रेष्ठको नाम जोडिएको थियो। यो विषय जिल्लाका लागि त चर्चाको विषय थियो नै। विशेष गरी यो विषयलाई उठान गर्ने जिल्लाका स्थानीय नागरिक र सञ्चारकर्मीलाई विशेष गरी सांसद श्यामकुमार श्रेष्ठले त पटक पटक धम्की पनि दिन भएका थिए। फेरि पनि एपी1 सहकर्मी सन्तोष ढुङ्गेलले यो विषय पटक पटक उठाउँदै आउनुभयो। केही अङ्क अघि हामीले यो विषयलाई उठान गऱ्यौँ र सन्तोष ढुङ्गेलकै रिपोर्ट प्रस्तुत गऱ्यौँ। त्यो रिपोर्टले जिल्लामा एक किसिमको तरङ्ग सिर्जना गर्यो र जिल्ला प्रशासन कार्यालयले यसलाई अगाडि बढाउने प्रयास पनि गर्यो। अहिले आएर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष एवं निर्माण व्यवसायी समेत रहेका रन्तबहादुर नेवारलाई उनको पार्टी, उनी जुन पार्टीमा आबद्ध छन्, नेकपा माओवादी केन्द्रले निलम्बन गरेको छ। तर फेरि पनि हाँसो उठ्दो र भ्रष्टाचारीलाई जोगाउनका लागि कस्ता प्रपञ्च रच्छन् हाम्रा दलहरूले भन्ने एउटा दृष्टान्त यहाँ स्थापित भएको छ। माओवादीले रन्तबहादुर नेवारलाई कारबाही गरे तापनि, निलम्बन गरे तापनि प्रतिनिधि सभा सदस्य श्यामकुमार श्रेष्ठलाई भने चोख्याउने प्रयास गरिराखेको छ। श्यामकुमार श्रेष्ठमाथि माओवादी केन्द्रले औँला ठडाएको छैन। यदि
उनले आफ्नो पार्टी निकटस्थ मानिने रन्तबहादुर नेवारलाई 1 वर्षका लागि निलम्बन गर्ने हो भने श्यामकुमार श्रेष्ठका बारे किन बोलेन? अहिले जिल्लामा अर्को चर्चाको विषय बनेको छ। तथापि एपी मञ्चमा प्रसारण गरिएको कार्यक्रमको प्रभावका कारण विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका र पार्टी निकटस्थ बनेका कारण नेकपा माओवादी केन्द्रले रन्तबहादुर नेवारलाई कारवाही गर्यो। यो भने एउटा उपलब्धिका रूपमा हामीले लिएका छौँ। यसै विषयलाई लिएर रामेछाप सहकर्मी सन्तोष ढुङ्गेलले एउटा रिपोर्ट तयार गर्नुभएको छ। प्रस्तुत छ उक्त रिपोर्ट। रामेछाप जिल्लाको रामेछाप नगरपालिका वडा नम्बर 4 धारापानी बसेरीमा रहेको रेणुका देवी माध्यमिक विद्यालयको आर्थिक अनियमितताको विषयलाई लिएर तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष तथा निर्माण व्यवसायी रत्नबहादुर नेवारलाई उनको पार्टी नेकपा माओवादी केन्द्रले निलम्बन गरेको छ। पार्टीले गठन गरेको छानबिन समितिले पार्टीलाई बुझाएको प्रतिवेदनको आधारमा नेकपा माओवादी केन्द्र रामेछाप नगर कमिटीको सचिवालय सदस्य समेत रहेका नेवारलाई 1 वर्षको लागि निलम्बन गरेको हो। नेवारले संघीय सांसद श्यामकुमार श्रेष्ठसँग कमिसनको सेटिङ मिलाएर विद्यालयको घेराबार, सिँढी निर्माण र पर्खाल निर्माणको लागि 40 लाख रुपैयाँ बजेट सांसद श्यामकुमार श्रेष्ठलाई विनियोजन गर्न लगाएका थिए। नेवारले विद्यालयले बजेट पार्नको लागि सांसद श्यामकुमार श्रेष्ठले कमिसन दिनको लागि पनि विद्यालयबाट अग्रिम 6 लाख रुपैयाँ लगेका थिए। तत्कालीन विद्यालय व्यवस्थापन समितिका अध्यक्ष समेत रहेका नेवारले बजेट पार्नको लागि 6 लाख रुपैयाँ सांसद श्यामकुमार श्रेष्ठलाई बुझाउनु पर्ने बताएपछि विद्यालय स्थानीय एक व्यक्तिसँग ब्याज तिर्ने गरी 6 लाख रुपैयाँ ऋण लिएर बुझाएको थियो। एउटै घटनामा मुछिएका सांसद श्रेष्ठलाई भने उनको पार्टीले संरक्षण गर्दै नेवारलाई पार्टीबाट निलम्बन गरेको हो। पार्टीबाट दोषीलाई कारबाही भएको नै अब सबैभन्दा 1 नम्बर राम्रो गर्यो। तर 4 दिनलाई दोषी छडाएर निकाल्ने, फेरि 4 दिनभित्र उही मिलीमत नफर्कोस्, नजाओस्, यो रुपियाँ स्कुलको खातामा आओस्, स्कुलको चाहिँ भविष्य बनोस्। हामीले स्कुलमा 2-4 रुपियाँ जम्मा गरेर बाख्रा एउटा चाहिँ जरिपाना बाख्रा लगाएर चराको जरिपाना तिरेर उनकै कार्यकालमा त्यस्तो नेम राखेर बनाएको रुपियाँ, फोटोदेखिको आउँदा 20-22 वर्षदेखिको यताको रुपियाँ त्यही 11 लाख थियो। त्यही पनि सकिदिएर जाँदा हामीलाई दुःख लागेर यो बाध्य भएर बोल्नुपर्ने भएको। कमिसनको सेटिङ मिलाएर सांसद श्रेष्ठले आर्थिक वर्ष 2077-78 मा 40 लाख रुपैयाँ बजेट विनियोजन गरेका थिए। निर्माण गरिएको संरचना भने 1 वर्ष पनि नबित्दै लथालिङ्ग भइसकेको छ। स्कुलमा घेराबार गरिएको जाली फाटिसकेको छ, रेलिङ पनि ढल्न लागिसकेको छ, साथै सिँढी चिराचिरा परेको छ। सिँढी इस्टिमेट भन्दा कम निर्माण गरिएको विषयमा एपी1 टेलिभिजनको कार्यक्रम एपी मञ्चमा प्रसारण भएपछि नेवारलाई पार्टीले निलम्बन गरेको हो। दोषीले पार्टीले निलम्बन गर्नु राम्रो कुरा भएको, तर कारबाही गरे जस्तो गरी स्थानीयको आँखामा छारो हालेर मुख्य दोषीलाई उम्किन दिन नहुने स्थानीय जनप्रतिनिधिको भनाइ छ। सरहरूले पनि मलाई फोन गरेर भन्नुभयो, हेड सर प्र रामचन्द्र कार्कीले 6 लाख पैसा दिनुपर्ने अरे उहाँ के अरे श्यामप्रसादजीलाई, उहाँ 40 लाख 1 करोडसम्मको दिने भयो, पहिला दिनुपर्छ भन्ने पनि यथार्थ कुरा हो। यो अडियो रेकर्ड पनि छ। यो हामीले कानुन बिना र हामीले यो जस्तो हामी आधार बिना बोल्दैन, उहाँ जस्तो निलम्बन मात्रै होइन, उहाँले छिटोभन्दा छिटो पार्टीहरूले चाहिँ यो कानुनी दायरा चाहिँ ल्याएर चाहिँ उहाँलाई त्यो हाम्रो जुन यथार्थ भएको हिनाफिना सम्पत्ति, यो हाम्रो सार्वजनिक सम्पत्ति छ, ती चाहिँ सबै फिर्ता गरिदियोस् भन्ने मेरो चाहना छ। नेवारलाई स्थानीय पञ्चकाली सामुदायिक वनबाट समेत सल्लाहको खोटोबाट आमदानी भएको पैसा हिनामिना गरेको आरोप लाग्दै आएको छ। उनले माइन्युट हराएको बहाना बनाएर रकम हिनामिना गरेकाले वनको पैसा समेत तिर्नुपर्ने वनका तत्कालीन पदाधिकारीहरूको माग रहेको छ। पहिला पञ्चकाली सामुदायिक वनको 11 लाख पैसा 11-12 स्कुललाई सञ्चालन गर्नु भनी निर्णय आम भेला गरेको थियौँ र अहिले वनको खातामा नि छैन, स्कुलको खातामा पनि आएन। सबै हिसाब किताब हरिसाबहरू पहिलादेखि कति थियो, फोटो बेचेको कति पैसाहरू आम्दानी खर्चहरू हामीलाई नदेखाइकन माइनेटिङ आफ्नै घरमा राखेर आफ्नै दराजा राखेर बेपत्ता भएको छ। नयाँ माइनेटिङ आफ्नो खुसीले बनाउनु भएको छ, भेला नबसिकन त्यो माइनेटिङ पनि हामीलाई हरिसाब राम्रोसँग चाहियो। रत्न नेवारले वनको पैसा पोखरा बैंकमा सेयर हालेको भनी स्थानीयले बताएको, तर सेयर कति हालेको र अहिले कति भयो भनी उपभोक्ताले हिसाब माग्दा पोखरामै बुझ्न जानु भन्ने गरेको उपभोक्ताहरूको गुनासो रहेको छ। 64 भन्दा अगाडि पनि उहाँले 30,000 रुपियाँ हिनामिना गरेर पार्टीले नै दोष दिएर राख्नु भएको छ माइन्टिङमा लेखेर, र त्यो 30,000 देखि व्यवहार पछाडि गर्दै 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 आएपछि यो पञ्चकाली वनको पैसा कहाँ छ? अब यहाँ यस गरिब जनताहरू विदेश जाने बेलामा
रकम पाउँदैनन्, यो गरिब जनतालाई लगानी गरौँ भन्दाखेरि पोखरा ब्याङ्कमा लगेर सेयरमा हालेछु भन्ने, तर कति सेयर भयो, कति रुपियाँ आयो त्यो कुनै पटक पनि उहाँ देखाउन नचाहने। त्यो कारणले गर्दा अहिले लास्टमा हाम्रो विद्यालय धेरै खराब भएर गएको कारणले गर्दा विद्यालयलाई 11-12 चलाउनु भनेर 11 लाख रुपियाँ विद्यालयलाई पञ्चकाली मनबाट सार दिँदाखेरि उहाँले मुखले सार्नुभयो, पैसा अहिलेसम्म आएको छैन। त्यो कारणले जुन कानुनले पनि उहाँलाई कहिल्यै नछोडिकन यो जनताले रगत भिजाएको 13 दिन 18 दिन 22 दिन सार्वजनिक यो हाम्रो वडाको जनता गरिब जनताहरूले सार्वजनिक गरेर जमाको 27-28 लाख रुपियाँभित्र त्यो के अरे 11 लाख रुपियाँ हुनुपर्ने त्यो 28 लाख पनि पैसा स्कुलमा विपत्ता भएर 11 लाख पनि नगइकन उहाँले खालि नराम्रो चाहिँ व्यवहार र नराम्रो चाहिँ नि ऊ गरेर के अरे बिल भरपाई गरेर यो स्कुललाई पहिल्यैदेखि खतरामा राख्नु भएको हो। अहिलेसम्म पुरै खतरामा भएको छ। त्यो 11 लाख 6 लाख 2 लाख त्यो बासु सरले दिएको यी पैसा तुरुन्तसँगले हाम्रो स्कुलमा हुनुपर्छ र यो बालबच्चाको संरक्षण राम्रो गरी गर्नुपर्छ। एपिमसमा कार्यक्रम प्रसारण भएपछि जिल्ला प्रशासन कार्यालय रामेछापले पनि छानबिन समिति बनाएर छानबिन प्रक्रियालाई अगाडि बढाएको छ। जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा गठित छानबिन समितिले तयार गरेको प्रतिवेदन अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पुगेको जनाएको छ। फेरि पनि सरकारसँग विकास बजेट मागेर कमिसन खाने सांसद श्रेष्ठले माओवादीले जोगाउनुले भ्रष्टाचारलाई दलहरूले नै मलजल गर्ने गरेको पुष्टि भएको छ। दर्शक, जहाँ तै भ्रष्टाचार छ, जहाँ तै अनियमितता र अनैतिकताको जालो फैलिएको छ, यही जालो तोड्नका लागि पनि तपाईँ हामी इमान्दार बन्नु पर्ने स्थिति आएको छ। अर्थात् नागरिकको इमान्दारीपूर्ण खबरदारीले मात्रै मुलुकको भ्रष्टाचार अन्त्य हुन्छ भन्ने कुरामा तपाईँ हामी दृढ विश्वास बन्नुपर्छ। हामीले विशेष गरी सांसद श्याम कुमार श्रेष्ठलाई कारवाही नगरी विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रन्तबहादुर नेवारलाई मात्रै देखावटी कारवाही अर्थात् 1 वर्षको पार्टीबाट निलम्बन गरिएको जानकारी गराइनुले रेणुका देवी विद्यालयमा भएको भ्रष्टाचारका दोषीमाथिको कारवाही पूर्ण हुन्छ या हुँदैन। यति मात्रै होइन कि स्थानीयले लगाएको आरोप विशेष गरी पञ्चकाली सामुदायिक वनको खोटो सल्लाहको खोटो माथिको अनियमितताको पनि छानबिन हुन्छ कि हुँदैन, कारवाही हुन्छ कि हुँदैन। सांसद श्याम कुमार श्रेष्ठलाई कारवाही गर्नका लागि जिल्लाका दलहरू किन डराइराखेका छन् र विशेष गरी माओवादी केन्द्रले आफ्नो सांसदलाई जसरी रन्तबहादुर नेवारलाई कारवाही गर्यो त्यही ढङ्गबाट सांसद श्रेष्ठलाई कारवाही गर्न किन खुट्टा कमाइराखेको छ, यो विषयमा कुराकानी गर्ने प्रयास गरेका थियौँ। हामीले नेकपा माओवादी केन्द्र रामेछापका अध्यक्ष मैन कुमार मोक्तानलाई आमन्त्रण गरेका थियौँ। हाम्रा जिल्ला सहकर्मी सन्तोष ढुङ्गेलसँग उहाँले म बोल्छु, प्रतिक्रिया दिनेछु प्रत्यक्ष प्रसारणमा भनेर भन्नुभएको पनि थियो, तर अहिले म बोल्न सक्दिनँ, यो विषयमा मेरो कुनै पनि प्रतिक्रिया हुँदैन र मैले प्रतिक्रिया दिन चाहदिनँ भन्ने जवाफ दिनुभएको छ। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ। यो कार्यक्रममा तपाईँ पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 426-3677 फोन गर्न सक्नुहुनेछ। भ्रष्टाचार केन्द्रमा मात्रै होइन, स्थानीय तहमा पनि छ। अझ भ्रष्टाचार संहिता सँगसँगै भ्रष्टाचारमा पनि संहिता लागू भएको छ। राजनीति र प्रशासनमा मात्रै संहिता लागू भएन कि यहाँ त भ्रष्टाचारमा पनि संहिता लागू भयो। अहिले गाउँ गाउँ भ्रष्टाचार पुगेको छ। जनप्रतिनिधिहरू भ्रष्टाचारमा लिप्त छन् भन्ने गुनासो व्यापक छ। हुँदा विद्यालयमा भ्रष्टाचार छ, अस्पतालमा भ्रष्टाचार छ, हरेक निर्माणमा भ्रष्टाचार छ र भ्रष्टाचारलाई जोगाउनका लागि, संरक्षण गर्नका लागि राजनीतिक दल र तिनका नेता कार्यकर्ता दत्तचित्त भएर लागि पनि परिराखेका छन्। यो देशका लागि नै चुनौतीको विषय हो। यो विषयमाथि हामीले आज कुराकानी गरिराखेका छौँ। अघि भर्खर मात्रै हामीले रामेछापको रेणुका देवी विद्यालयमा भएको भ्रष्टाचार र
त्यसमाथि रामेछाप माओवादी केन्द्रले विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रन्तबहादुर नेवारलाई गरेको निलम्बनमाथि एउटा रिपोर्ट प्रस्तुत गर्यो। कार्यक्रममा सहभागी हुनका लागि 4263677 फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर, म दोलखा भेनपाट बालकृष्ण बस्नेत। यहाँको आवाज त्यति राम्रोसँग सुनिएको छैन। दोलखाबाट बालकृष्णजी। हजुर सर। हजुर भन्नुहोस् त। हजुर, जुन हाम्रो यो रामेछापको हाम्रो स्थानीयले भ्रष्टाचारको लागि बोल्न आँट गर्नुभयो, उहाँलाई चाहिँ मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ। सबै लाग्छ मलाई देशैभरि सबैजनाले यही आँट गर्यो भने सायद यो भ्रष्टाचारको लागि जनताबाट यही दबाब सिर्जना बन्छ कि भन्ने मेरो आश। हजुर, त्यही भन्न चाहन्छु। बालकृष्णजी, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु। दोलखाबाट बालकृष्ण बस्नेत हुनुहुन्थ्यो। विशेष गरी गाउँबाट टोलबाट जाग्नुपर्ने भएको छ। हामीले आआफ्नो गाउँ, आआफ्नो ठाउँ, आआफ्नो स्थानबाट जागरुक भएर भ्रष्टाचार र अनियमितताका विरुद्धमा आवाज उठाउन सक्यौँ भने मात्रै यो देश जस्तो बन्ला, हाम्रो भविष्य सुनिश्चित होला अथवा रहला। होइन भने राजनीतिका नाममा, प्रशासनका नाममा हाम्रो भविष्य चुसिएको छ, लुटिएको छ। यतातिर ध्यान दिन जरुरी छ। कार्यक्रममा आउन चाहनुहुन्छ भने 4263677 फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ। विष्णुजी, आवाज राम्रोसँग सुनिएको छैन। मैले तपाईँको सङ्केत राम्रोसँग थाहा पाइराखेको छैन, बुझिराखेको छैन। कोही दर्शक हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म अहिले पोखराबाट हो। हजुर, ठाकुर बेलवासी होइन? हजुर भन्नुहोस् त, कहाँबाट भन्नुभयो? म अहिले पोखराबाट। यहाँको आवाज राम्रोसँग सुनिएन बन्धु। म पोखराबाट। हजुर विष्णुजी, तपाईँले त्यहाँबाट भनेर भएन नि, होइन? दर्शकको आवाज मैले सुन्नु पर्यो। मेरो कानमा आवाज आइराखेको छैन। पोखराबाट को बोल्दै हुनुहुन्छ? म रमेश खड्का। रमेश खड्काजी, बल्ल आवाज आयो। ल भन्नुहोस् त रमेशजी। हजुर हजुर भन्नुहोस्। हाम्रो एउटा जितुर सिमरा मानाहरू बोल्ने एउटा समस्या थियो कि सर। त्यो तपाईँ रामन भन्ने ठाउँमा हजुर आउनु भएको थियो। हो। हजुर हजुर। म अहिले अब त्यो लकडाउनको अहिले पोखरा आएको छु। हजुर कार्यक्रम हेर्दैछु। त्यो बेला पनि हजुरलाई फोन गर्नु लाग्यो। कहिले अब त्यस्तै भयो क्या, कहिले टिभी हेर्दा कहिले लाइन जाने, कहिले के हुने भएर अनि हजुरलाई त्यो समस्याको लागि जुन रामवन भन्ने हजुरले त्यो त्यहाँ प्रस्तुत गर्नुभयो, 2-4 दिन हजुरहरू बस्नु भएको थियो। पक्कै त्यसको समस्याको लागि के भयो त्यो समाधान, मैले त्यही बुझ्न खोजेको हजुरसँग। रमेश खड्का भन्नुभयो नि त? हजुर हजुर हजुर। रमेशजी, तपाईँलाई धन्यवाद दिन्छौँ र तपाईँका अगाडि लज्जित हुनु पनि पर्छ। यो मुलुक कस्तो छ भन्ने कुरा जब मुलुकलाई पढ्नुपर्छ अथवा जब मुलुकबाट दम्सित भइन्छ त्यसपछि मात्रै अनुभव र अनुभूति गर्न सकिन्छ। त्यसका तपाईँहरू जति भुक्तमान र भुक्तभोगी को होला? सिमरा रामवनवासी जो 125 घरबार गरेर बस्नुभएको छ, उहाँहरूमाथि सरासर सर्वोच्च अदालत र जिल्ला अदालत पाटनले अन्याय गरेको छ। 2 जना न्यायाधीश पैसाको लोभमा असङ्ख्य मानिसको जीवन लुट्न विवश भएका छन्। उक्त मुद्दा लडेका र मुद्दा हारेका 2 जना वकिलका पछि हामीले कुरा सुन्दा त्यो मुद्दा कुनै पनि हालतमा जित्नुपर्ने मुद्दा थियो। सर्वसाधारण नागरिकले जित्नै पर्ने मुद्दा अदालतले हराइदियो। हामी त त्यो मुद्दा अझै पनि लड्न चाहन्छौँ, निशुल्क लड्छौँ भन्नुभयो। तर त्यो मुद्दाका पछाडि लाग्नुपर्ने हुन्छ रमेशजी। लाग्ने मान्छे हाम्रो पनि यो एउटा काम, एउटा व्यवसाय, एउटा काम गर्यो, एउटा विषयलाई उठान गर्यो, त्यसलाई टुङ्गोमा पुर्याउन त्यत्तिकै चुनौती छन्। फेरि पनि हामीले सकिराखेका छैनौँ। तपाईँहरू पनि थाहा पाउनुहुन्छ, त्यहाँ राज्यको ठुलो शक्ति, भूमाफियाहरूको ठुलो समूह एउटा सिङ्गो गाउँलाई तहस नहस पार्न लागि परेको छ।
हामीले वार्ड कार्यालयबाट पत्र बनायौँ, नापी मालपोतबाट पत्र बनायौँ तपाईँहरूकै साथमा लागेर, र मालपोतले पनि वार्ड कार्यालय पनि रामवनवासी अन्यायमा छन् भन्ने पत्र काट्यो। यो मुलुकमा गणतन्त्र आएको छ, दलको सरकार छ भन्छौँ, तर हेर्नुहोस् त 125 घर परिवारलाई अन्याय गर्ने दोषीमाथि कारवाही गर्न सरकारले खुट्टा कमाउँछ। स्थानीय जनप्रतिनिधिहरू आफ्नो शरीरमा पछाडि आफ्नो ढाडमा पुच्छर उमार्छन् र पुच्छर टाङ मुनि छिराएर भाग्छन्। अवस्था यस्तो छ। हामी तत्कालीन प्रधानमन्त्री अथवा निवर्तमान प्रधानमन्त्रीसम्म पुग्नका लागि प्रेस सल्लाहकार सूर्य थापालाई फोन गऱ्यौँ। त्यो रेकर्ड अहिले पनि हाम्रो मोबाइलमा छ। उहाँले दिएको उठे जवाफ सुनियो भने बडो दिक्क लाग्छ। प्रधानमन्त्रीले सबैको घरबारको ठेक्का लिनुपर्छ, रामवनमा गएर अब त्यहाँका नागरिकलाई न्याय दिने प्रधानमन्त्रीले भनिदिनु हो। लाग्छ कि हामी त्यहाँसम्म पुग्ने प्रयास गरेका थियौँ। रमेशजी, कुनै दिन तपाईँ, कुनै समय, कुनै दिन तपाईँ हाम्रा पनि होलान् अथवा हामीले पनि त्यस्ता दिन प्राप्त गरौँला। त्यति बेला हिसाब किताब गर्नुपर्छ, नागरिकले नै गर्ने हो। फेरि पनि यो विषयलाई हामीले उठान गर्नेछौँ। हामी त्यो उठान गर्ने दिन पर्खेर बसेका छौँ। सबै कुराको चाँजो पाँजो मिल्नुपर्छ। रमेशजी, त्यो विषयमा लागि पर्नुपर्छ। यति हो, लागिरहँदा हुन्छ। हामीले रामवनका पीडितबाट 1 पैसा पनि नलिने त्यो कामका लागि, जस्तो त्यो कामको प्रशासनिक झन्झट, प्रशासनिक पैसा खर्च हुँदो रहेछ, त्यो पनि प्रयास गऱ्यौँ र हामीले लिएनौँ पनि। हाम्रो आफ्नो तर्फबाट मेहनत गर्ने प्रयास गऱ्यौँ, तर त्यसका पछाडि भनेको जस्तो गरी लाग्न सकेका छैनौँ। रामवनवासी आफैमा पीडित हुनुहुन्छ। सञ्चारकर्मीले पैसा खाइदिएको गुनासो उहाँहरूले गर्नुभएको छ। हामीलाई न्याय दिन्छौँ भनेर पैसा खानेहरूको ताँती छ। त्यहाँका पीडित नागरिकको अनुहार सम्झिँदा फेरि पनि भावुक भइन्छ। रमेशजी, तपाईँलाई नमन गर्छौँ। टेलिफोन सम्पर्कमा फेरि अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? सर नमस्कार। भन्नुहोस् त। म दोलखा जिल्लाको कालिचोक गाउँपालिका वार्ड नम्बर 8 बाट सन्तोष शिवाकोटी बोल्दैछु सर। सन्तोष शिवाकोटी, भन्नुहोस्। मेरो चाहिँ यो कालिचोक गाउँपालिका र प्रदेशबाट आएको, कहाँबाट आएको बजेट थाहा भएन सर। यहाँनिर बाटो खन्नेको छ, घर पहिराले तानेको छ, बाटो हिलाम्नी बनाएर ठेकदार भागेको छ अवस्था जस्तो लाग्छ मलाई। भागेको छैन भने हामीलाई आएर जानकारी हुनुपर्छ। अस्ति हाम्रो सबैजना भेला भएर मिटिङले अब काम गर्ने भनेर थालियो। कामको लाथालिङ्ग व्यवहार छ। मैले एउटा व्यक्तिगत निवेदन दिएको, निवेदन दर्ता हुँदैन पालिकामा। सूचनाको हक मागेको हकको दर्ता हुँदैन। तर तेरो को पावरमा छ भने शब्दहरू विकास हुन्छ उहाँबाट। हामीले अनि प्राविधिकलाई सोध्यो भने फोहोर कुरा बोलेर तँलाई जेल हाल्छु, तँलाई जेल हालेर लान्छु भन्ने 70-75 वर्षको बुढाबालाई म कुनै ठाउँमा कर्मचारीको रूपमा काम गर्छु सर। उहाँहरूले यो के भयो त, कसरी भयो भनेर सोध्यो भने जवाफ चाहिँ उल्टो थर्काउने, तेरो पावरमा को छ भन्ने, अनिखेर नाजायज कुरा गर्ने, अनि पहिराले घर लग्यो भने पाल ओढाएर भयो, पहिरो जानी जान्छ भन्ने शब्दहरू बोल्ने। उहाँहरू हामीलाई एकदमै पीडित बनाउने, हाम्रो पावरमा कोही छैन। हजुर हजुर सन्तोषजी, तपाईँले 98 41 43 07 मा सम्पर्क गर्नुहोला। यो विषयमाथि हामीले गर्न सक्ने भनेको एउटा रिपोर्ट बनाउने र सम्बन्धित निकायलाई घचघचाउने र तपाईँहरू जस्ता सचेत नागरिकलाई जागरुक बनाउने हो। यसकारण त्यसमा हामी प्रयास गर्नेछौँ। तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। दोलखाबाट सन्तोष शिवाकोटी हुनुहुन्थ्यो। प्रशासन कति निकम्बा छ र नागरिकलाई हेप्नका लागि कति उद्धत छ भन्ने एउटा दृष्टान्त सन्तोषजीले भर्खरै पेश गर्नुभएको छ। नागरिकको शासन आएको छ भनिएको छ, तर फेरि पनि यही समयमा नागरिकमाथि अनेकन अपमानहरू पनि भइराखेका छन्। अपमानित हुने नागरिकका आवाज फेरि पनि कहीँ कतै खोलाका गीत जस्तो बनिराखेका छन्। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? म हजुर राजु बोगटी, जाउलाहेल कुसुम। राजुजी भन्नुहोस्। मूलभूत अहिले जुन भ्रष्टाचारको बारेमा कुरा भइरहेछ, हजुरहरूको मिडियाबाट पहिला पनि आउन त आएको हो। जुन यो गाडीहरू मोटरसाइकलहरूको एमओएस नम्बर भनेर चाहिँ नयाँ नम्बरहरूमा चाहिँ जुन चलखेल र ऊ भएको थियो, अहिले व्यापक रूपमा आइरहेछ। के कुरो कसको उद्देश्य र जनताको फाइदाको लागि हो कि राष्ट्रको हितको लागि हो कि कुन के को लागि हो, होइन?
किनभने जनतालाई चाहिने अनावश्यक रूपले चाहिने भारहरू बोकाउने, कतिपय आफ्नो काम व्यवसायको लागि पनि सामान्यभन्दा सामान्य ऋण किस्ताबन्दीमा उसमा गरेका हुन्छन्। घरानीहरूलाई चाहिँ के अप्ठ्यारो नपर्ला, सामान्य व्यक्तिलाई त बनाउनु सानो रकमले पनि ठुलो हुन्छ। यो लखौँ उसमा चाहिँ लखौँ प्लेट फेर्दाखेरि चाहिँ बनाउँ 10 लाख फेर्दा कति पैसा कहाँ पुग्छ र के गर्छ, यो कुन उद्देश्यले? यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु राजुजी। राजु बोगटी हुनुहुन्थ्यो, उहाँले देवनागरिक लिपिमा सवारी साधनको नम्बर प्लेट राख्ने जुन परम्परा छ त्यसलाई तोडे अङ्ग्रेजी भाषामा राख्ने विषय उठान गर्दै हुनुहुन्थ्यो। यसले नेपाली समाज, सभ्यता, नेपाली भाषा, नेपाली संस्कृतिमाथिको एउटा अतिक्रमणको काम पनि गरेको छ। बिचौलिया व्यापारीहरूको उसकाटमा लागेर अथवा नेपाली समाज र नेपाली संस्कार र संस्कृतिलाई ध्वस्त पार्न, धुलिसात पार्न उन्मुख भएका केही प्रोजेक्ट अथवा केही दाताहरूको पुच्छर समाएर गरिएका कतिपय निर्णयहरू यस्तै विवादित हुन्छन्। यसमा अदालतमा समेत मुद्दा पर्यो। फेरि पनि देशका पक्षमा कति न्याय भयो भएन यो भविष्यले बताउला। यस्ता विषयमाथि हतार गरेर पैसामा बिक्छन् प्रशासन अथवा पैसामा बिक्छ राज्य भने, राज्य संयन्त्र भने यो देशका लागि घाटा हो। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ। कार्यक्रम एपी मञ्चमा अहिले भने छोटो व्यावसायिक विश्रामको पालो भएको छ र त्यसपछि अर्को एउटा यस्तै महत्त्वपूर्ण विषय लिएर उपस्थित हुनेछौँ। खुर्सानी पर्दैन दाइ, फिर्ता पैसा नै दिनुस्। 2 रुपियाँ खुद्रा भएन बहिनी, थोरै खुर्सानी लानुस् न। होइन, मलाई पैसा नै फिर्ता दिनुस्। नभएको 2 रुपियाँ कहाँबाट ल्याउनु बहिनी? 2 रुपियाँको लागि किन रिसाउनु? प्रभु बैंकको क्युआर कोड छँदैछ त। स्मार्ट मान्छे, स्मार्ट तरिका। प्रभु बैंकको मोबाइल ब्याङ्किङ। प्रभु बैंक, a reason for your success. यो छोटो व्यावसायिक विश्रामपछि कार्यक्रम एपी मञ्चमा यहाँलाई हार्दिक स्वागत छ। नेता भन्न साथ तपाईँ हाम्रो शिर निउरिनुपर्छ। नेता भन्न साथ हामी उसका अगाडि नतमस्तक बन्नुपर्छ। नेता साह्रै सादगी हुन्छ, उसको सम्पत्ति हुँदैन, उसलाई खान हिँडडुल गर्न निकै गाह्रो पर्छ, नागरिकले जोगाउनुपर्छ। अझ कहिलेकाहीँ त राज्यले पाल्नुपर्छ नेतालाई, मायाले, प्रेमले, योगदानको हिसाब किताबले। तर हामीका नेता कस्ता छन्? व्यापारी छन्। नेता कुनै उद्योगी भन्दा कम छैनन्। हिजो 30 वर्ष अगाडिसम्म चप्पल ठटाएर कार्यकर्ताकोमा गएर भोक मेटाउने हाम्रा नेताहरू आज अरबपति बनेका छन्। र फेरि पनि तिनै नेतालाई हाम्रा आफ्ना नागरिकबाट डर छ, त्रास छ, असुरक्षित छौँ भन्ने ठुलो तनाव छ। अहिले हाम्रा विशेष गरी सत्तामा पुगेर पूर्व बनेका पूर्व मन्त्री, पूर्व प्रधानमन्त्री अथवा यस्तै संवैधानिक आयोगमा गएर पूर्व बनेका व्यक्तिहरूका नाममा 2500 भन्दा बढी सुरक्षाकर्मी, त्यसमा नेपाल प्रहरी र नेपाली सेनाको प्रयोग भएको छ। यो सानो लगानी होइन, अरबौँको लगानी खर्च भइराखेको छ। यही कुराको चर्को विरोध भइसकेपछि विशिष्ट व्यक्तिहरूको सुरक्षा कार्यविधि 2077 निर्माण गरियो र यसले यो सुरक्षाकर्मीहरू दिएका सुरक्षाकर्मीहरूलाई तानेर केही खुम्चाउने प्रयास पनि गरियो। तर सरकार परिवर्तन भयो। अब अहिले आएर
ओली सरकारका कार्यकालमा भएको यो निर्णय, यो त जनताको पक्षमा देशको पक्षमा थियो नि त। राम्रा कामको प्रशंसा गर्न हामी चुक्नु हुँदैन र नराम्रा कामको आलोचना र विरोध गर्न हामी धक मान्नु हुँदैन, डराउनु हुँदैन। ओली सरकारले विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि खटाइएका सेना र प्रहरीहरूलाई घटाउनका लागि एउटा कार्यविधि बनायो। उक्त कार्यविधिले अनावश्यक रूपमा पूर्व प्रधानमन्त्रीका नाममा सेना र प्रहरी प्रयोग गरिएका छन् भने त्यसलाई कार्यविधि अनुसार घटाइदियो। त्यो घटाउनेमा पुष्पकमल दाहाल प्रमुख, पुष्पकमल दाहाल बडो रिसाउनु चिचिडाहट भयो। कसैले भन्ला यो मुलुकमा पुष्पकमल दाहाललाई यति सुरक्षा चुनौती कसलाई छ, किन छ? उहाँले यो देश लुट्नुभयो, समाप्त पार्नुभयो, उहाँले यो देशका मान्छेहरू सखा पार्नुभयो, यसकारण उहाँ अपराधी यस्तो देखिनुहुन्छ अनि उहाँलाई ठुलो सुरक्षा चाहिन्छ। यो त पुष्पकमल दाहालले आत्मसमीक्षा गर्ने कुरा हो। एउटा साधकी नेता सडकमा निर्धक्क हिँड्न सक्नुपर्छ। यो मुलुकमा सुरक्षित कोही छु भनेर भन्छ भने त्यो पनि आफैमा त्योभन्दा ठुलो भ्रम के नै होला र। दिन दहाडै हाम्रै नेताहरूलाई सडक पेटीमा मारेका दृष्टान्तहरू हामीसँग बग्रेल्ती छन्। त्यत्रो दरबार हत्याकाण्ड हाम्रै आँखा अगाडि घटेको छ। हजारौँ सैनिकहरूले घेराबन्दीमा राखेको सुरक्षा दिएको दरबारमा दर्जनभन्दा बढी मान्छे मारिए। यसकारण तपाईँ हामी कोही अथवा हामी कोही बडो सुरक्षित छौँ भन्छ भने हामीलाई कसैले निगाहमा बाँच्न त दिएको रहेछ। देशको अवस्था त यो हो नि त। यो भनिरहँदा कहीँ कतै गलत हुन्छ भने यो माफी मागौँला। तर एउटा नेता साधगी, जोगी, साधु जस्तो हुनुपर्छ। उसलाई आफ्ना जनताबाट किन डर छ? किन डराउनु? जनताको घरमा गएर आमखोरा मागेर पानी पिउनुपर्छ र तिर्खा मेटाउनुपर्छ। जनताले खाँदै गरेको भाग आधा खाएर भोक मेटाउनुपर्छ। तर हामीले हाम्रा नेताहरूलाई भगवानलाई बरु दर्शन गर्न पाइएला, उनीहरूलाई दर्शन गर्न पाइँदैन, भेट्न पाइँदैन। उनीहरूलाई टेलिभिजनका स्क्रिनमा र रेडियोमा उनका भाषण सुन्नुपर्छ, हेर्नुपर्छ, देख्नुपर्छ र उनीहरूलाई नै सबैभन्दा बढी सुरक्षाको चिन्ता छ। अहिले पूर्व प्रधानमन्त्री लगायत विशिष्ट व्यक्तिहरूका नाममा सुरक्षा दिनका लागि मात्रै राज्यले करोडौँ करोड खर्च गरिराखेको छ। एकातिर जनताले रोजगारी नपाएर खाडी जानुपर्ने, जनतामाथि अनेकन नामका कर थुपार्ने, कर अनेकन ढङ्गबाट वृद्धि गर्दै जाने, अर्कोतर्फ अनावश्यक रूपमा व्यक्तिहरूलाई सुरक्षा कर्मीहरू तैनात गराएर राज्य कोषको दुरुपयोग गर्ने, यो नैतिकता हाम्रा नेताहरूमा कस्तो नैतिकता हो? अलिकति आफ्नो शरमको ख्याल किन हाम्रा नेताहरूले गरेनन्? अझ यही विषयलाई लिएर पुष्पकमल दाहाल र तत्कालीन प्रधानमन्त्री अर्थात् निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीका बीचमा टक्राव समेत पर्यो। यो विषयमाथि केन्द्रित रहेर हामीले एउटा छोटो सामग्री तयार गरेका छौँ। प्रस्तुत छ उक्त सामग्री। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि 2077 विपरीत नेताहरूले सुरक्षाका नाममा आफू खुसी सुरक्षाकर्मी लिन थालेका छन्। गत फागुनदेखि लागू भएको कार्यविधि विपरीत सुरक्षा चुनौती विश्लेषण नगरी नेताको इच्छा बमोजिम धमाधम सुरक्षाकर्मीलाई अगुवा पछुवामा खटाएको छ। पूर्व पदाधिकारीहरूको नाममा राज्यबाट सुरक्षा लिनेमा पूर्व प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल पहिलो नम्बरमा पर्छन्। सुरक्षा थ्रेड देखाउँदै प्रचण्डका लागि कार्यविधि मिचेरै सुरक्षा अधिकारीहरू खटाइएको छ। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले दाहालको सुरक्षामा खटिएका 47 जना मध्ये 29 जनालाई कोरोना नियन्त्रण तथा सीमा सुरक्षामा खटाउने उद्देश्यले फिर्ता गरेको थियो। सुरक्षाकर्मी फिर्ता गरेपछि तत्कालीन ओली नेतृत्वको सरकारसँग आक्रोशित बनेका प्रचण्डले आफ्नो पूर्व लडाकुलाई सुरक्षामा खटाएका थिए। विशिष्ट व्यक्तिहरूको सुरक्षा व्यवस्था कार्यविधि अनुसार पूर्व प्रधानमन्त्रीलाई सशस्त्र प्रहरी 17, नेपाल प्रहरी 2 जना खटाउने व्यवस्था छ। तर गृहमन्त्री बालकृष्ण खाँडको निर्देशनमा सुरक्षा चुनौती विश्लेषण नगरी प्रचण्डको सुरक्षाको लागि डिएसपीको कमान्डोमा थप 10 जना सुरक्षाकर्मी खटाइयो। नेपाल प्रहरीका डिएसपी विनोद घिमिरेको नेतृत्वमा थप 10 जना सुरक्षा अधिकारी प्रचण्डको सुरक्षामा तैनात भएका हुन्।
पूर्व प्रधानमन्त्री भन्दैमा प्रचण्ड र अन्य प्रधानमन्त्री भएका व्यक्तिको सुरक्षा थ्रेड एउटै हुँदैन, तर सुरक्षा थ्रेड समयानुकूल हुने पूर्व प्रशासकहरूको तर्क छ। संसद विघटन विरुद्ध सडकदेखि अदालतसम्म धाउँदा 18 जना सुरक्षाकर्मीको साथले चुनौती नदेखिने, तर आफ्नै समर्थनमा बनेको सरकार आएपछि सुरक्षा थ्रेड भयो भन्नुमा कुनै तुक नभएको दाबी पूर्व प्रशासकहरूको छ। सुरक्षा व्यवस्था भनेको देशभित्रमा भएको सुरक्षा परिस्थितिलाई हेरेर त्यसपछि अनि त्यो व्यक्तिलाई के कुराले के कारणले कति थ्रेट छ, सुरक्षाको थ्रेट छ, त्यो आधारमा चाहिँ मापदण्डहरू अपडेट हुँदै जान्छ जहिले पनि। अहिलेको परिस्थितिमा केही अहिले तुरन्त केही तत्कालमा केही घटनाक्रम भयो, घटनाहरू भयो, या हामी कसैले चाहिँ गर्ने आतङ्ककारीहरूले के गर्ने भन्ने कुराहरू आयो, त्यस्तो भयो भने हामी तुरन्त फेरि सुरक्षा निकायहरूलाई चाहिँ सचेत बनाएर अरू चाहिँ हामी चाहिँ सुरक्षा चाहिँ सुदृढ गर्नुपर्ने हुन्छ। तर सामान्य अवस्थामा सुरक्षा निकायहरूले जुन किसिमको मूल्याङ्कन गरिराखेको हुन्छ त्यो हिसाबमा सामान्य अलिकति यताउता कहिलेकाहीँ कोही मान्छेहरूले चाहिँ केही कारणले चाहिँ रिस फेर्ला भन्ने हिसाबमा मात्र हो अलिकति सुरक्षा दिने हो, अन्यथा नेपालको हालको परिस्थितिमा कसैलाई केही सुरक्षा दिनुपर्ने म देख्दिनँ। हाम्रा नेताहरू उसलाई थ्रेट होइन, उनीहरूलाई सुरक्षाको थ्रेट होइन, कसैलाई फुर्सद छैन उनीहरूलाई चाहिँ अन्यथा गर्नलाई। उनीहरूलाई के चाहिएको छ भने हामी नेपाली जनता चाहिँ त्यति चेत भएको छैन, त्यस कारण धेरै पुलिस प्रहरी सुरक्षा निकायहरू देखाएर वरिपरि देखाएर म ठुलो हुँ भनेर दम्ब देखाउने मात्र हो, अहङ्कार देखाउने मात्र हो। यिनीहरूलाई के पनि थ्रेट छैन, के पनि होइन। तर यो अहङ्कार देखाउने कुरा अहिले मात्र होइन, तपाईँले भन्नु होला हालसालैको घटनाहरूले गर्दाखेरि त्यो अहिले मात्र होइन, त्यो विगतमा प्रधानमन्त्री आइसकेपछि सुरुदेखि नै। त्यति बेला सुरक्षाकर्मी खसिएपछि प्रचण्ड मात्र रुष्ट बनेनन्। पूर्व मन्त्रीहरू, अन्य पदाधिकारीहरू जो पहुँचका भरमा सुरक्षाकर्मी लिएकाहरू तत्कालीन ओली सरकारप्रति असन्तुष्टि पोखेका थिए। तर अहिले पूर्ववत सरकारको निर्णय कुल्चिँदै वर्तमान सरकारले धमाधम सुरक्षाकर्मीलाई नेताको अगुवा पछुवामा खटाउन थालेको छ। भर्खरै सरकारबाट बिदा भएका केपी शर्मा ओलीको सुरक्षामा कार्यविधि बमोजिम 16 जना सशस्त्र र नेपाल प्रहरी 2 जना तैनात छन्। त्यस्तै पूर्व प्रधानमन्त्रीहरू माधव कुमार नेपाल, झलनाथ खनाल लगायतलाई पनि कार्यविधि अनुसार नै सुरक्षाकर्मी दिएको छ। त्यस्तै भूतपूर्व राष्ट्रपतिको सुरक्षाका लागि 23 जना सुरक्षाकर्मी खटाइएको छ। पूर्व राजा ज्ञानेन्द्र शाह राजपरिवारलाई पनि पूर्व प्रधानमन्त्री सरह नै सुरक्षाकर्मी खटाइएको छ। राष्ट्रपतिका लागि 275 सैनिक सहित 306 सुरक्षाकर्मी तैनात छन्। उपराष्ट्रपतिको सुरक्षामा 75 सैनिक सहित 91 जना, प्रधानमन्त्री निवास कार्यालय र आवागमन सुरक्षामा 200 सैनिक सहित 302 जना सुरक्षाकर्मी खटाइएको छ। प्रधान न्यायाधीश, सभामुख र राष्ट्रिय सभाका अध्यक्षलाई सैनिक सहित 17 जना सुरक्षाकर्मी परिचालित छन्। यसरी विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि 2500 भन्दा बढी सुरक्षाकर्मीहरू तैनात छन्। देश र जनताको लागि सङ्घर्ष गरी सत्तामा पुगेका नेताहरूको सुरक्षा फौज देख्दा जनताप्रतिको विश्वास नेतामा छैन भन्ने कुरालाई पुष्टि गर्छ। अब हिजोको अवस्थामा यो सङ्ख्या पनि कमै थियो, तर क्रमशः सङ्ख्या अलिकति बढ्दै गएको कारणले यसमा अलिकति दायित्व बढेर गएको चाहिँ छ। जस्तो अब अहिले त प्रदेशमा पनि प्रमुखज्यूहरू हुनुभयो, मन्त्रीज्यूहरू हुनुभयो होइन, उहाँहरू सेवामा रहँदाखेरि पनि एउटा भइ नै हाल्यो। सेवानिवृत्त हुँदाखेरि पनि उहाँहरूले पाउने अवस्थालाई अब त्यसको विश्लेषण गरेर गर्नुपर्ने हुन्छ। र मूल कुरा चाहिँ के हो भने भिभिआइपीहरूको हकमा बाहेक चाहिँ अरूको हकमा अब कसरी दिने भनेर अब अथवा भिभिआइपीकैलाई पनि कसरी दिने भनेर कानुन बनाउने भने पहिलेदेखिको कुरा हो। यो कानुन बनाउने भनेको ऐन बनाउने भनेर प्रयास भएको, तर त्यो कुरा टुङ्गिन पाएको छैन। अब हाम्रो पालामा पनि थियो, मभन्दा अगाडिको मेरा पूर्ववर्तीहरूले पनि त्यो कोसिस गर्नुभयो होला, र चाहिँ अहिलेसम्म पनि त्यो कानुन बन्न सकेका छैन। र निर्देशिका अथवा कार्यविधि भनौँ न बाट त्यो काम भइरहेको छ। कार्यविधिबाट भएको कारणले कहिलेकाहीँ अब त्यसमा अलिक संशोधन गर्न सजिलो चाहिँ हुन्छ, तर संशोधन गर्न सजिलो हुँदाखेरि पनि त्यसले अलिकति कहिलेकाहीँ कस्तो भने बढी लचकता ल्याइदिने यस्तो खालको समस्या पनि कानुनी रूपमै पनि व्यवस्था गरिएको अवस्था कहिलेकाहीँ पर्न जान्छ। र यो थ्रेट असेसमेन्ट चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ, भिआइपी बाहेककोलाई पनि विभिन्न कारणले सेक्युरिटी दिनुपर्ने हुन्छ।
अब यस्ता घटनाहरू कहिलेकाहीँ घटेका छन्। सिधा राजनीति गरी देशका लागि लडेका केही नेताहरू बिना सुरक्षाकर्मी हिँडिरहेका पनि छन्। सच्चा राजनीति गरी आफ्नो इमान्दारितामा विश्वास हुने नेताले पक्कै पनि हुल बान्ने सुरक्षाकर्मी खोज्दैनन्। गरिब नागरिकलाई गिज्याउने गरी सुरक्षा फौजको घेरामा बसेर देश र जनताको वास्तविकता बुझ्न गाह्रो हुन्छ। नेताज्यूहरू, देश र जनताको प्रिय बन्ने प्रयास गर्नुस्, तपाईहरू सधैँ सुरक्षित रहनु हुनेछ। देश र नागरिकप्रति समर्पित नेताका लागि नागरिकले नै ज्यान दिन तयार छ। नागरिकले आफ्नो नेता, आफ्नो सादगी नेतालाई जोगाउन आफ्नो छाती थाप्न तयार छन्। तर अब भोलिको दिन नरहला जसो गरी आजै देश निलिहाल्न खोज्ने, आजै नागरिकको भविष्य समाप्त पार्न खोज्ने जस्ता प्रवृत्तिका नेताहरूलाई नागरिकले कति जोगाउने, नागरिकले छाती थाप्ने कि नथाप्ने, यो त अब नागरिकले पनि सोच्ने बेला हो। यसो भन्दैमा यो मुलुकमा हाम्रा नेताहरूलाई कहाँबाट सुरक्षा चुनौती छ र एकजना पूर्व प्रधानमन्त्रीका नाममा नेपाली सेना र प्रहरी गरेर 47 जनाको डफा लगेर अथवा त्यो समूह लगेर सुरक्षाको प्रबन्ध गरिरहनु पर्छ। गरिब नागरिकका अगाडि आफ्नो अहङ्कार, आफ्नो घमण्ड, आफ्नो सुखशैल प्रदर्शन गर्नु जस्तो कमजोर कार्यशैली जीवनका लागि अर्को केही पनि हुने छैन। तर दुर्भाग्य हाम्रा नेताहरू बुझ्दैनन्। छाती खोलेर मैले राज्यको कुनै पनि सेवा सुविधा लिदिनँ भन्न सक्ने मात्रै त्यो महान नेता हुन्छ। हुँदा राज्यले दिएका सबै सुविधाहरू लिएर अझ सुरक्षाका नाममा दर्जनौं सुरक्षाकर्मी राखेर आफ्नो रवाफ देखाउने जुन चरित्र र कार्यशैली मुखर भइराखेको छ, यो देशका लागि मात्रै होइन, स्वयं हाम्रा नेताहरूका लागि पनि घातकको विषय हो। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ, तपाईँ यो कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4263677 मा फोन गर्न सक्नुहुनेछ। विशेषगरी हामी मुलुकमा बढ्दो राजनीतिक अकर्मण्यता र प्रशासनिक उदासीनता र अनियमितता माथि प्रहार गर्दै आइराखेका छौँ। तपाईँ पनि मुलुकमा बढ्दो राजनीतिक, प्रशासनिक अनि सामाजिक व्यथितिका विरुद्धमा अग्रसर हुनुहोस् भन्नका लागि हामीले तपाईँलाई गजगचाइराखेका छौँ। 4263677 मा तपाईँले फोन गर्न सक्नुहुनेछ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, म भुवनराज घिमिरे बोल्दैछु मन्दिका टारबाट। यहाँले फेरि एकपटक भनिदिनु पर्यो, भन्नुहोस् त। म भुवनराज घिमिरे बोल्दैछु मन्दिका टारबाट। यहाँको आवाज त्यति राम्रोसँग मैले सुनिराखेको छैन, तर हाम्रा दर्शकले सुन्नुभएको होला सायद। के भन्नुहुन्छ भन्नुहोस् त, आफ्नो धारणा राख्नुहोस्। हजुर, यस्तो देशमा यो अन्याय भयो भन्दा सारा जनता हामी कराइराखेका छौँ। यो एमसिसी पास गर्नु हुँदैन भनेर यो सरकारले किन सुनिरहेका छैन? हजुर, यहाँको शुभ नाम के भन्नुभयो? मेरो भुवनराज घिमिरे मन्दिका टारबाट। हजुर, भुवनराज घिमिरेज्यू। हजुर, भुवनराज घिमिरेज्यू, यहाँलाई धेरै धेरै धन्यवाद दिन्छौँ। सहभागिता जनाइदिनु भयो र महत्त्वपूर्ण विषयमा आफ्ना अभिव्यक्ति राखिदिनु भयो। नागरिकका आवाज सुन्न नचाहने सरकार कहिल्यै सफल हुँदैन। जनताका कुरालाई नजरअन्दाज गर्ने सरकार कहिल्यै सफल हुँदैन। फेरि हामी कहाँ नागरिकका आवाजलाई नजरअन्दाज गर्ने परिपाटी घनीभूत बनिराखेको छ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। कहाँबाट को बोल्दै हुनुहुन्छ? ओखलढुङ्गाबाट। हजुर नमस्ते। हजुर नमस्कार, यहाँको शुभ नाम? मेरो लालबहादुर भन्ने मान्छे। लालबहादुरजी, भन्नुहोस्। भन्ने मान्छे होइन कि तपाईँ लालबहादुरजी नै हो? पछाडिको के छ? तपाईँ लालबहादुर के भन्नुभयो? यो प्रचण्डलाई देशको सेवा गर्छु, देशको चाहिँ सुरक्षा, जनतालाई चाहिँ पाल्छु भन्ने मान्छेहरूले चाहिँ सुरक्षा लिने अनि जनताका कुरा गरेर हिँड्नेहरूलाई चाहिँ तपाईँको चाहिँ कारबाही गर्न मिल्दो रहन्छ यो अदालतले। हजुर हजुर,
विजय कक्षतार जस्ता गद्दारी तपाईँको देश लुटेर खाने भूमिहीनलाई चाहिँ भूमि बेगार बनाउने तपाईँको चाहिँ गरिबहरूलाई चाहिँ रौँदै लखट्ने दुनियाँका छोरी दुनियाँका छोरालाई चाहिँ मारेको छ हत्या गरेका छन् त्यस्ता मान्छेको चाहिँ खोजी नहुने अनि चाहिँ यी आफूलाई चाहिँ तपाईँको चाहिँ सुरक्षा चाहिँ टन्न तपाईँको चाहिँ दत्था 200 150 100 लिएर हिँडेर चाहिँ अनि जनताका लोप्र्याउँ भन्नेलाई चाहिँ तपाईँको कारबाही अदालतले गर्छ। पक्कै पक्कै यहाँलाई धन्यवाद दिन्छौँ लालबहादुरजी। खोटाङबाट लालबहादुर हुनुहुन्थ्यो। नागरिकले कारबाही गर्नुपर्छ। नागरिकको अदालत भनेको निर्वाचन हो। नागरिकको अदालत र नागरिकको कारबाही भनेको तपाईँ हाम्रो सचेतना हो। हामी सचेत भयौँ भने जो रवाब देखाउने नेता छ उसलाई नेतै गनेनौँ भने काफी हुन्छ। तर दुर्भाग्य यहाँ देश लुटेर रहन सहन गर्ने व्यक्तिलाई ठुलो नेता मान्छौँ। सामान्य सादगी व्यक्ति छ, लखर लखर हिँडिराखेको छ र कार्यकर्ताको घरमा पुगेको छ, देश र जनताका लागि काम गरेको छ भने त्यस्ता व्यक्तिलाई हामी नेता मान्दैनौँ, मान्छे नै गन्दैनौँ। हामीमा पनि कमजोरी छ, हामी पनि सुध्रन जरुरी छ र विशेष गरी नेतृत्वलाई पनि सुधार्न जरुरी छ। टेलिफोन सम्पर्कमा कोही दर्शक उहाँसँगको सम्पर्क टुटेको छ। कार्यक्रम एपी मञ्चमा हुनुहुन्छ। कार्यक्रम एपी मञ्चमा हामीले आम नागरिकसँग सरोकार राख्ने विषय उठान गर्दै आइराखेका छौँ र विशेष गरी मुलुकमा बढ्दो भ्रष्टाचार र अनियमितताका विरुद्धमा नागरिक खबरदारीलाई अझ घनीभूत बनाउने प्रयास र प्रयत्नमा हामी छौँ। तपाईँ पनि कार्यक्रममा सहभागी हुन चाहनुहुन्छ भने स्टुडियोको टेलिफोन नम्बर 426 36 77 सम्पर्क गर्न सक्नुहुनेछ। हामी विशेष गरी नागरिक खबरदारीलाई मुखर बनाउने, नागरिक खबरदारीलाई सम्बन्धित निकायसम्म पुर्याउने एउटा प्रयास र प्रयत्नमा निरन्तर जुटिराखेका छौँ। 107औं श्रृङ्खलामा आइपुग्दा केही उपलब्धिहरू विशेष गरी धोबी खोला लगायतका केही ठाउँका भूमाफियाहरूले कब्जा गरेका जग्गा फिर्ता भएका छन्। रामेछापको रेणुकादेवी विद्यालयमा भएको भ्रष्टाचार छानबिनमा पुगेको छ र एकजना भ्रष्टाचारीलाई अथवा भ्रष्टाचारको आरोप लागेका व्यक्तिलाई कारबाही गर्ने प्रक्रिया पनि सुरु गरिएको छ। यस्ता केही कामहरूले पनि फेरि पनि हामीलाई आँट दिएको छ। टेलिफोन सम्पर्कमा कोही दर्शक हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट? म धापाखेलबाट दिनेश थापा। दिनेश थापाज्यू भन्नुहोस् त। सर, यो निर्मला हत्याकाण्ड खोइ 3 वर्ष पुरा भयो, के हो यो? एकचोटि घचघच्याउनु पर्यो सर। हजुर, पक्कै पनि। दिनेशजी, अरू केही छ? अरू केही भन्नुहुन्छ? दिनेशजी, उहाँसँगको सम्पर्क टुटेको छ। धापाखेलबाट दिनेश थापा हुनुहुन्थ्यो। कञ्चनपुरकी 13 वर्षीय बालिका किशोरी निर्मला पन्तको बलात्कारपछि विभत्स ढङ्गबाट हत्या गरेको 3 वर्ष पुरा भएको छ। अब बडो दुर्भाग्य के छ भने हाम्रा नेता, हाम्रो सुरक्षा संयन्त्र, हाम्रो प्रशासनलाई नागरिकको आँसु र नागरिकको दुःख अझ समाजमा बढ्दै गरेको अपराध सामान्यभन्दा सामान्य लाग्छ। यसकारण निर्मला पन्तको बलात्कारपछि हत्या भइसकेपछि पनि थुप्रै बलात्कार भए र थुप्रै हत्या पनि भए। तर हत्यारा र बलात्कारीको मनोबल बढ्ने गरी सरकारीसित जुरुक्कै उठेको थियो। सुदूरपश्चिमका महिलाहरूले तीज नमनाई काठमाडौँमा आएर त्यति बेला धरना दिएका थिए। अब यो मुलुकबाट बलात्कारीहरू र हत्याराहरू सधैँका लागि नामेट हुनेछन् भन्ने लाग्दै थियो। तर दुर्भाग्य आज 3 वर्ष बितिसक्दा पनि 13 वर्षीय किशोरी निर्मला पन्तको हत्यारा पत्ता लाग्न नसक्नु अथवा उनले न्याय निसाब पाउन नसक्नु जस्तो दुर्भाग्य के भन्छ। अवस्था यस्तो छ। कार्यक्रम एपी मञ्चको आजका लागि निर्धारित समय सकिसकेको छ। कार्यक्रम सुनेर हेरेर अनि कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने तमाम दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै कार्यक्रमबाट बिदा हुन्छौँ। जय नागरिक।